भारतीय जनता पार्टी नेतृत्व एनडीए सरकारले आगामी 2024 को आम चुनाव अघि नागरिक संशोधन अधिनियम सिटिजनशिप एमेन्डमेन्ट एक्ट लागू गरे विकट अनि भयावह स्थिति सिर्जना हुनेछ भनी विनय तामाङले भिडियो जारी गरेका छन्। हेर्नुहोस् यो पुरा भिडियो। नमस्कार। विशेष गरेर हिजोदेखि राष्ट्रिय समाचार माध्यमहरूमा 2024 को आम चुनाव हुन अघि एनडीए गठबन्धन का सरकार भाजपा सरकारले दुईवटा प्रमुख महत्वपूर्ण निर्णय लिँदै भारतवर्षभरि नै ती निर्णयलाई वा उनीहरूले अगावै पास गरिसकेका अधिनियमहरू लागू गर्ने भन्नमा आयो, जसमा माननीय गृहमन्त्री श्री अमित शाहको भनाइलाई उद्धृत गर्दै भारतवर्षभरि नै सिएए लागू गरिनेछ भन्ने कुराहरू यत्रतत्रै फैलिरहेको छ। मैले पनि ती राष्ट्रिय समाचार माध्यमलाई नै उद्धृत गरेर अनि माननीय गृहमन्त्री अमित शाहको भनाइलाई उद्धृत गरेर नै हजुरहरू समक्ष आएका हौँ। सिएए जसलाई फुल फर्ममा भन्न पर्दा सिटिजनसिप एमेन्डमेन्ट एक्ट भनिन्छ, अनि अर्को तर्फबाट भन्न पर्दा सिएए भन्नाले धेरैले नबुझ्लान्, आम जनताले यसलाई व्याख्या नगर्लान्, तर आम जनताको ओठमा पुगेको एब्रिभिएसन हो भने एनआरसी। एनआरसी सिए एउटै हो। र अहिले हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिका खबरहरू साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला। एउटै हो। र विगतमा हाम्रो छिमेकी राज्य आसाममा पनि यो एनआरसी लागू गरिँदा या यसलाई सिएएलाई लागू गरिँदा त्यहाँ एकदम विकट समस्याहरू देखा परेका थिए, अनि यसको चौतर्फी विरोध पनि भएको थियो। अनि यो विरोधमा जहाँबाट जनताको विरोध भयो, धेरै सङ्घ संस्थाको विरोध भयो, राजनीतिक नेतृत्वहरूको विरोध भयो, अनि बुद्धिजीवीहरूको विरोध हुँदाखेरि यसलाई सिएएलाई सिटिजनसिप एमेन्डमेन्ट एक्टलाई स्थगित गरिएको थियो, अनि अहिले घडी त्यो स्थगित अवस्थामा छ। तर हिजोदेखि जुन सञ्चार माध्यममा आए मुताबिक यो आम चुनाउ 2024 हुन अगाडि भारत सरकारले भारतवर्षभरि लागू गर्ने निर्णय लिनेछ भन्ने अठोटका साथ दृढ सङ्कल्पका साथमा जुन बयान आयो यसै विषयलाई लिएर तपाईँहरूको अगाडि म आएका हौँ आउन बाध्य भयो। र विशेष सबैले नै यो एनआरसी सिए पढेका छन्, बुझेका छन्, अनि यसमा गहिराइमा गएर चिन्तन र मनन पनि गरेका छन्। अनि ती गहिराइमा गएर चिन्तन र मनन गर्ने समूह या व्यक्ति विशेषहरूमध्ये धेरैजना छन्, तीमध्ये म पनि एक हुँ। ज्यादा नबुझेको होला, तथापि सिटिजनसिप एमेन्डमेन्ट एक्ट अनि एनआरसीलाई नजिकबाट यथार्थ रूपमा आसामको त्यस समयको भयावह स्थितिमा पनि म टोली लगेर गएको थिएँ। 15 दिनको दौडामा धेरै आसाममा गएर बुझ्ने मौका पायौँ, अनि यसै अनुभवलाई लिएर नै
म आज तपाईँको अगाडि फेरि प्रस्तुत आफूले जानेको कुरोहरू प्रस्तुत गर्न लागिरहेछु। यदि 2024 को आम चुनाव अगाडि वर्तमान भारत सरकारले, भारतीय जनता पार्टीको सरकारले या एनडिएको सरकारले सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू गरिए पश्चिम बंगाल को उत्तर बंगाल में बसोबासो गर्ने संपूर्ण संप्रदाय, गोरखा लगाय संपूर्ण संप्रदाय अनि अन्य राज्य में बसोबासो गर्ने गोरखा समुदायहरूले, गोरखा जातिले अब विकट समस्या वा भयावह समस्या को सामना गर्नुपर्छ। कारण भोलि तपाईले भारतको नागरिकता हुँ भनेर आफूलाई प्रमाण गर्नको निम्ति सिटिजनसिप एमेन्डमेन्ट एक्टको मुताबिक 14 वटा प्रमाणहरू तपाईहरूले प्रस्तुत गर्नुपर्छ, जुन अफिसमा बोलाएर तपाईहरूलाई सोधिन्छ या जुन अफिसले तपाईँलाई माग्छ कागजहरू, प्रमाणपत्रहरू, तपाईँको आफ्नो व्यक्तिगत 14 वटा कागजहरू बुझाएको हुनुपर्छ। बारम्बार मैले यही भन्दै आएको थिएँ कि हाम्रोमा 8-9 वटा कागजपत्र छ, धेरै जसोकोमा प्राय 8-9 वटा पनि नहोला, तर 14 वटामा 14 वटै प्रमाणपत्रहरू छैनन् आफूलाई नागरिकता प्रमाण गर्नको निम्ति। तीमध्ये जमिनको कागज हो, तीमध्ये बाजे बराजुको कागजपत्रहरू हो, र दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्स क्षेत्रहरूमा चियाबारी पर्दछ। दार्जिलिङ पहाडमा सिङ्गुना बगान पर्दछ, दार्जिलिङ पहाड, तराई र डुवर्समा वन बस्ती पर्दछ, दार्जिलिङ पहाड, तराई र डुवर्समा, म उत्तर बङ्गालको मात्र कुरा गर्दैछु, डुवर्समा लिज ल्यान्ड पनि पर्छ, भेस्टेड ल्यान्ड पनि पर्दछ, दार्जिलिङ पहाडमा डिआई फन्ड र डेभलपमेन्ट एरिया पनि पर्छ, दार्जिलिङ पहाडमा सिङ्गुना बगान पनि पर्छ। अनि यी क्षेत्रहरूमा एक नम्बर त जमिन आफू बसेको, आफू आफ्नो बाजे बराजु च्याब्जुदेखि बसेर आएको कागजपत्र हाम्रोमा छैन, 14 वटामा एउटा यो प्रमुख हो। अनि भोलि यो कागज एउटा मात्रै, जमिनको कागज मात्र तपाईँले बुझाउनु सक्नु भएन भने तपाईँ भारतको नागरिक भनेर घोषित गर्दैन, या तपाईँलाई सिएए सिटिजनसिप एमेन्डमेन्ट एक्ट अन्तर्गत पढ्नु हुँदैन, तपाईँलाई विदेशी कहलाइन्छ। यसोसले गर्दाखेरि म यही कुरोमा चिन्तित भएर नै आज यो प्रसारणमा म आएको हो। अस्ति जुन भारतीय जनता पार्टी र गठबन्धनका दलहरूले भन्ने गर्छन् कि विन्टर सेसनमा हाम्रो जातिको मुद्दा छिर्छ, 11 वटा जाति छिर्छ या केही न केही फत्ते हुँदैछ भन्ने, अहिले पनि स्थानीय सांसद महोदय राजु विष्ट भाइले पनि केही न केही हुन्छ भन्दैछ। म त भन्छु, यदि विन्टर सेसनमा, शीतकालीन सत्र 2023 अस्ति गोर्खा जातिले, यो सम्पूर्ण भूभागले यदि संवैधानिक मर्यादा पाएको भए भोलि गएर सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू गरिँदा पनि हामीले त्यो समय विकट स्थितिको सामना गर्ने पर्ने थिएन। तर हामी यस्तो मजाधारमा छौँ कि भोलि केही पनि हुनसक्छ। यसोसले गर्दाखेरि आज 2024 को उम्मेदवार हुने, कुन पार्टीको, जनता होडबाजीमा छैनन्, तर यहाँ उम्मेदवार हुनु इच्छुकहरू होडबाजीमा छन्।
एउटै पार्टीमा तीन चार जनाको अनुहारहरू सुनिँदैछ, कसैले पैसाको तुजुकमा म लड्छु भन्नेहरू पनि सुन्दैछौँ। म त यही भन्छु तपाईँहरूको मार्फतमा, जो जति पार्टीकाहरू छन्, राजनीतिक दलहरू छन्, या कोही पनि निर्दलीय उम्मेदवार उठ्छु भन्दैछन्, चुनावमा उम्मेदवारको रूपमा जानु अगाडि यो विकट स्थिति जुन आइपर्दैछ यसको समाधानको समस्याको समाधानको खोजीमा जानुहोस् तपाईँहरू। म पनि जान्छु अवश्य, म उम्मेदवारको कुनै दौडमा छुइनँ, तथापि एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि मेरो जिम्मेवार र धर्म म अवश्य नै निभाएको हुन्छु। तर सम्पूर्ण नेतृत्वहरूलाई, सम्पूर्ण बुद्धिजीवीहरूलाई, सम्पूर्ण सामाजिक संस्थालाई, अनि आज उम्मेदवारको होडबाजीमा उत्रेका, खुलस्त रूपमा नउत्रे तापनि केही न केही कुरूपमा आफूलाई उम्मेदवार देखाइरहेका ती महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो विषयमा पहिला सोच्नुहोस्। जब यो समस्याको समाधान हामी निकालेर जान्छौँ, यो विकट स्थितिदेखि जनतालाई जब हामी माथि लगेर जान्छौँ, यही तपाईँ हाम्रो सच्चा जनता प्रतिको सेवा हुनेछ। त्यसपछि चुनाव सोचौँला। आज राजा विष्ट भाइलाई पनि म भयो भन्न चाहन्छु, यदि सिए लागू गरिएको खण्डमा 5 वर्षमा तपाईँले यो क्षेत्रको धेरै कुरोहरूको ज्ञान भयो तपाईँलाई, दार्जिलिङको मात्र नभएर डुवर्स क्षेत्रको पनि ज्ञान भयो, आफू स्वयं गोर्खाको सुपुत्र भएकोले गर्दाखेरि गोर्खाहरूको इतिहास पनि तपाईँलाई थाहा भयो, गोर्खाहरूको मान सम्मान पनि तपाईँलाई भयो थाहा भयो, गोर्खाहरूको यथास्थिति पनि तपाईँलाई थाहा भयो। अब तपाईँको धेरैवटा सञ्चार माध्यममा या तपाईँको पक्षका धेरैजना व्यक्ति विशेषहरूले तपाईँको विषयमा धेरै चढाइ बढाइ गरेर पनि लेखेका या भनेका सुनिरहेका छौँ, धेरै सञ्चार माध्यममा वाट्सएपमा पनि देख्छौँ। अब समय आयो, तपाईँले यो सिए लागू हुनुभन्दा अगाडि गोर्खाहरूलाई संवैधानिक मर्यादा दिलाउने काम गर्नुहोस् पहिला, अनि यो भूभागलाई संवैधानिक दर्जा दिलाउने काम गर्नुहोस्। म राजु विष्ट भाइलाई यही म निवेदन गर्छु अन्तमा पनि, साथै अन्य घटक दलहरू जसले भाइ राजु विष्टलाई आज 5 वर्ष भने भए पनि बाहिरैकै गोर्खा सुपुत्र भए तापनि यो क्षेत्रमा सेवा गर्ने मौका दिनुभयो, तपाईँले ल्याउनु भयो, जनताले भोट दिए, र ती घटक दलका नेतृत्वहरूलाई, साथीहरूलाई, भाइहरूलाई, दाजुहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि अब अन्तिमपल्ट यो कुरोमा लागि पर्नुहोस्, ताकि यो भूभागले, सम्पूर्ण भूभागले अनि गोर्खा जातिले हामीले संवैधानिक मर्यादा पाऊँ, यही तपाईँहरूलाई निवेदन छ। र म यही कुरोमा चिन्तित छु कि यदि सिटिजनसिप एमेन्डमेन्ट एक्ट भोलि गएर लागू गरिए, चुनाव हाम्रो लागि परको कुरा भएर जान्छ, तर आफ्नो अस्तित्व र आफ्नो इतिहास बचाउन अनि आफ्नो भावी सन्तानलाई विदेशी हुनदेखि बचाउन नै प्रमुख रहेर गएको हुन्छ। म यही निवेदन तपाईँहरू सबैलाई गर्दै, अनि यो जानकारी पनि तपाईँले तपाईँहरू समक्षमा बाँटे, तपाईँहरूले पनि सञ्चार माध्यम हेर्दै गर्नुभएको छ होला, आज पनि हेर्नुहोस्, यही कुरो आइरहेको छ, यदि सिए लागू भएन अति उत्तम, अहिले तर लागू भए त्यो लागू हुनुभन्दा अगाडि गोर्खा जातिले अनि यी दार्जिलिङ पहाड तराई र डुवर्सका भूभागहरूले संवैधानिक मर्यादा पाएको हुनुपर्छ। यही भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु, साथै 9 वर्षको शुभेच्छा शुभकामना
मकर संक्रान्तिको शुभेच्छा शुभकामना र सबै सबैलाई आउँदो दिनहरूको निम्ति मङ्गलमय कामना टक्राउँदछु। धन्यवाद। जय हिन्द। वन्दे मातरम्।